ल हामी फर्केको तलबाट आउँदैछ केबल कार यस्तो ओह्रालो झर्नुपर्छ हेर्नु त तलबाट आउँदैछ यस्तो छ आज त पुरै आकाशमा छौँ हामी त बादलले बादल बादलले बादल छ कहीँ केही देखिँदैन खाली पनि आनन्दको उयो भयो दर्शन चाहिँ तर उयो भ्यू चाहिँ हेर्नु पाएन ए आकाशमाथि गुडिराखेको छौँ भोलेश्वर बाबाको दर्शन गरेर आइयो है यो यन्त्रले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ भगवानको पालोमा भन्दा चाहिँ त्यो यन्त्र उड्ने खालको होला क्या त्यो सरर भगवानहरू चढेर सुर्र उड्थ्यो अनि फेरि सरर बस्थ्यो नि त्यस्तै यन्त्र हो यो हामीलाई पनि आकाशमा गुडेर आएको चाहिँ एकैछिनमा त्यहाँ दर्शन गराइदियो एकैछिनमा गएर होइन अब पहिलाको यन्त्रलाई चाहिँ पैसा सैसा केही चाहिँदैन थियो ध्यान छ भन्थ्यो अहिलेको यन्त्रलाई चाहिँ पैसा चाहिन्छ पैसा तिर्नु बित्तिकै यसरी दर्शन गरेर छिट्टै फर्किन्छ 1 घन्टामा